अहिले हाम्रो बजेटको बारेमा धेरै डिस्कस भइरहेको छ। मैले सबै बजेट त हेरेको छैन, तर एक दुईवटा पोइन्ट्स मैले हेरेको छु होइन। त्यसमा चाहिँ जुन सेनिटरी प्याडको छ नि, जो हाम्रो छात्राहरूलाई 1,30,29 करोड बराबरको सेनिटरी प्याडको लागि बजेट छुट्याएको छ होइन। त्यो चाहिँ एकदमै राम्रो छ कि, त्यो जरुरी पनि थियो। अर्को कुरा भनेको जो त्यो 1,29 करोडको जुन चाहिँ बजेट छ नि, त्यो नेपालमा भएको कुनै पनि ट्रेडिङ कम्पनी जसले बाहिरबाट सामान ल्याएर नेपालमा सेनिटरी सेल गर्छ त्यसलाई दिनुभन्दा नेपालमा भइरहेका उद्यमीहरूलाई जसले नेपालमै म्यानुफ्याक्चरिङ गर्छ, जस्तै सानसानो घरेलु उद्योगहरू भयो, जसले चाहिँ सेनिटरी प्याडमा बिजनेस गरिरहेको छ सालौँदेखि होइन, स्केल गर्न सकेको छैन, उनीहरूसँग एग्रिमेन्ट गरेर उनीहरूलाई त्यो पैसा दियो भने मजाले देशको हाम्रो जीडीपीमा ग्रोथ आउँछ कि, जसले गर्दा नयाँ उद्योगहरू पनि यदि छन् भने, जस्तै सरकारबाटै लगभग 1,29 करोडको बजेट त फिक्सै भइहाल्यो भनेपछि सेनिटरी प्याडको लगभग नेपालमा धेरै ठुलै मार्केट रहेछ नि त। त्यही भएर त्यो पैसा कुनै ट्रेडिङ कम्पनीलाई दिनुभन्दा नेपालमै जसले म्यानुफ्याक्चरिङ गरिरहेको छ त्यसलाई जानुपर्छ र क्वालिटी हेर्दै दिने हो भनेको, फ्रीमा दिने होइन कसैलाई पनि। किनकि उनीहरूले सानसाना व्यवसायहरूले यसको थ्रु मार्केटिङ पनि पाउँछ, बिस्तारै क्याम्पेन पनि हुन्छ उनीहरूको लागि। किनकि जब सेनिटरी प्याड कुनै छात्रले युज गर्छ भने फ्युचरमा गएर उनीहरूले त्यही कम्पनीको सामान पनि कन्ज्युम गर्छ कि, त्यही भएर उनीहरूलाई पनि विन सिचुएसन भयो। गभर्मेन्टबाट जति पनि आउने बजेट देश बाहिर जानुभन्दा हाम्रो देशमा पनि बच्यो कि, त्यही भएर यो मलाई इम्पोर्टेन्ट पोइन्ट लाग्छ।